बजेट तर्जुमा गर्दा नेपालको संविधान 16 योजनाको सोच गणतन्त्रको डेढ दशकको उपलब्धिको समीक्षा र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यहरूबाट व्यक्त भएको रचनात्मक सुझाव नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ त्यसरी नै मैले बजेट वक्तव्यमै स्पष्ट रूपले उल्लेख गरेको छु कि गठबन्धन सरकार हो गठबन्धन सरकारका साझा कार्यक्रमहरू बनेका छन् त्यसका कुराहरू विभिन्न विज्ञहरूसँग भएका छलफलहरू त्यसै गरी अन्तर मन्त्रालयसँग भएका छलफलहरू र चाहिँ निजी क्षेत्र लगायतका सरकारवालाहरूसँग छलफल भएका कुराहरू उहाँहरूका सुझावहरूलाई पनि यसमा व्यक्त गरिएको कुरा मैले बताइसकेको छु अर्थतन्त्र चलायमान हुँदै गएको निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुनेछ यसै गरी विगतका वर्षहरूभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको वृद्धि स्रोत सुनिश्चित गरेका आयोजना र सिर्जित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने आयोजनाको लागि आवश्यक रकम विनियोजन गरिएको छ यस्तै बैङ्किङ प्रणालीमा लगानी योग्य रकमको वृद्धि तथा बाह्य क्षेत्र सुदृढ रहेको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल हुने विश्वास म दिलाउन चाहन्छु यसमा पूर्वोक्ता मान्यजीहरूले थप यसमा जोड दिएर के आधार छ भन्ने चर्चा पनि भयो गत वर्ष हाम्रो 1.9% आर्थिक वृद्धि भएको छ चालु वर्षमा हाम्रो 3.9% आर्थिक वृद्धि रहने अनुमान गरिएको छ विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न अनुमानहरू गरेका छन् र आगामी वर्ष आइएमएफले करिब 5% ग्रोथ हुनेछ भनेर अनुमान गरेको छ हामीले जति लगानी गर्दैछौँ जस्तो लगानी मैत्री वातावरण बन्दै गएको छ यस वर्षको जो आर्थिक समग्र सूचकहरू सुधार भएका छन् र बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ यो सबै अनुमानबाट सबै घटनाक्रमबाट 6% आर्थिक वृद्धि दर हासिल हुन सक्छ भन्ने हामीले यहाँ प्रक्षेपण या अथवा लक्ष्य प्रस्तुत गरेका छौँ यो लक्ष्य हासिल हुने पर्याप्त आधारहरू बनेका छन् म यो राख्न चाहन्छु सम्मानित सभा महोदय मुलुकको चालु आर्थिक वर्ष कुल गाह्रसी उत्पादनको आकार सार्वजनिक वित्तको अवस्था र विगतका बजेटमा का आकारको तुलनामा बजेटको आकार महत्त्वाकाङ्क्षी नरहे सन्तुलित रहेको छ म यसमा एउटा के तथ्य यहाँ स्पष्ट राख्न चाहन्छु भने सम्माननीय सभामुख महोदय यहाँ कतिपय मान्य सदस्यहरूले यो आकारको बारेमा पनि चर्चा गर्नुभएको छ यसमा गत वर्षको हाम्रो बजेट चालु वर्षको बजेटको आकार 17,51,31 करोड थियो र यस वर्ष 18,60,30 करोड छ यो भनेको 109 अर्बको फरक हो र हामी सबैलाई थाहा छ हामीले डेटा पनि प्रस्तुत गरेका छौँ 106 अर्ब अथवा 1,06,00,000,000 आगामी वर्ष हाम्रो सावा तथा ऋण भुक्तानी गर्नुपर्ने दायित्व छ यसरी हेर्दा एकातिर अर्कोतिर हेर्दा मध्यकालीन खर्च संरचनामा 19,50,00,000,000 जतिको हाम्रो 19,50,00,000,000 आकारमा आगामी वर्षको बजेटको आकार हुन्छ भनेर 3 वर्ष अगाडि नै प्रक्षेपण गरिएको छ अनुमान गरिएको छ जतिखेर सायद अहिलेको समीकरण पनि थिएन फरक खालको समीकरण थियो गत वर्ष त्यसमा मध्यकालीन खर्च संरचनामा त्यही 19,50,00,000,000 प्रक्षेपण गरियो भन्दा त 19,50,00,000,000 बजेट आउँछ आगामी वर्षको लागि भन्ने अनुमान गरियो तर हामीले 18,60,00,000,000 प्रस्तुत गऱ्यौँ भन्दा धेरै विज्ञहरूले सन्तुलित भयो यथार्थवादी भयो तथ्यमूलक भयो भन्ने कुरा यसैबाट पनि भनिएको कुरा हो त्यस अर्थमा यसको कुनै आकार ठुलो भयो महत्त्वाकाङ्क्षी भयो यसले कुनै आधार टेकेन भन्ने कुरोमा कुनै तर्क छैन यसमा अलिकति पूर्वाग्रही खालको टिप्पणी भयो या चाहिँ अलिकति हचुवा टिप्पणी भयो कि भन्ने मलाई लाग्छ सम्मान्य सभा महोदय बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु आगामी आर्थिक वर्षका लागि कुल खर्च 18,60,30,00,000,000 विनियोजन गरिएको छ
यो खर्च अनुमान चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। चालू आर्थिक वर्ष 2080-81 चालू खर्च 65.2%, पुँजीगत खर्च 17.2% र वित्तीय व्यवस्थापनमा 17.55% रहेकोमा आगामी आर्थिक वर्ष चालू खर्च 61.31%, जो 65.2% यो वर्ष छ भने आगामी वर्ष 61.31 भन्दा चालू खर्च घटाइएको करिब 4% घटाइएको स्पष्ट तथ्याङ्कले बताउँछ। पुँजीगत तर्फ 18.94%, जो गत चालू वर्षमा 17.25 छ आगामी वर्ष 18.49% प्रस्ताव गरिएको छ भन्दा यो पुँजीगत खर्च बढाइएको तथ्यले नै बताउँछ। वित्तीय व्यवस्थापनतर्फ 19.74% प्रस्ताव गरिएको छ। चालू आर्थिक वर्ष 80-81 तुलनामा चालू खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। यसै गरी प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान गरी रु 5,67,00,000,000 अर्थात् कुल विनियोजनको 30.5% वित्तीय हस्तान्तरण गर्ने सुनिश्चितता जनाइएकोले प्रदेश र स्थानीय तहमा जाने रकममा पनि चालू आर्थिक वर्षभन्दा बढी नै विनियोजन गरिएको छ। सो रकमबाट सञ्चालन हुने क्रियाकलाप तथा सङ्घीय सरकारको कार्यक्रमबाट सञ्चालन गर्ने क्रियाकलापबाट प्रादेशिक सन्तुलन निर्माणमा योगदान पुग्ने अपेक्षा गरिएको छ। आगामी वर्ष पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखको सरुवा नगर्ने, राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्ने, विकास आयोजना कार्यान्वयन सम्बन्धी कानुन तर्जुमा गर्ने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तभित्र तयार गर्ने र आवश्यक कार्यविधि मापदण्ड निर्देशिका 2081 श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन उपलब्धिमूलक हुने विश्वास गरिएको छ।